Hello and welcome everyone. It's been a long time, right? KTM JS Voko. I think last I remember it was 6 years back. When put it? So I don't remember that. Because that's when actually Woo started, right? So last time Junwela Mbatyo. So it was I think 6 years back. That's why I remember. Woo's पनि भर्खर start गराएको थियो हामीले. हजुर? होइन मैले टक दिएको चाहिँ 6 years back थियो. So it was त्यसपछि I don't know KTM JS के भयो भनेर. So it was a long time back, 6 years back. So त्यो बेलामा हामीले गराएको थियौँ. So अहिले पुनितले I think he restarted it. 0 बाट गरे कि 1 बाट स्टार्ट गरे त? I don't know. साक्षीले राख्दैन. So I think it should be 0 हैन हाम्रो in terms of us हैन हाम्रो त कुनै पनि 1 बाट स्टार्ट हुन्छ जस्तो लाग्दैन. We start with 0, right? So त्यो बेलामा पनि it was very interesting. हामीले भर्खर म्यारिज गेम रिलिज गराएको थियौँ त्यो बेलामा अनि यही म्यारिज हामीले रियाक्ट नेटिभमा बनाएको थियौँ. सो त्यसैको बारेमा टक प्रोग्राम थियो. इट वाज क्वाइट इन्ट्रेस्टिङ. मलाई पनि एकदम इन्ट्रेस्टिङ भइरहेको थियो है. सो आज पनि लगभग त्यही कुरा नै छ बट 6 years अपार्ट अलमोस्ट द सेम थिङ बट इन अ लट अफ डिफ्रेन्ट वेज. रियाक्टको भर्जन पनि कहाँबाट कहाँ पुगिसकेको छ. त्यो बेलामा 0.14 थियो जस्तो लागेको थियो. सो अहिले 16 पुगिसकेको छ. रियाक्ट नेटिभ चाहिँ बढाएको छैन. 0.21 थियो 0.70 पुगेको छ. सो अलमोस्ट त्यही नै छौँ हामीहरू. टकिङ अबाउट द्याट हु आर वी हामी अलिकति आफ्नो बारेमा भन्नु परिहाल्यो भुस गेम्सको बारेमा. सो भुस गेम्स इज बेसिकली इट्स अ गेम कम्पनी. तर भन्नाले हामी यस्तो पब्जी जस्तो गेम बनाउँदैनौँ फेरि. एकदम सानोतिनो गेम्सहरू लाइक म्यारिज. एनीबडी हियर प्लेज म्यारिज? जम्मा यति रेस्ट जुटपट्टि हाउ मेनी हियर प्लेज जुटपट्टि पनि खेल्दैन लाइक तासै खेल्दैन क्या? तास खेल्दैन? यु सुड प्ले. तास खेल्नुपर्छ है. इट्स नट बिकज हामीले बनाउने भएर होइन कि होइन. गेम्स लाइक आई नट से म्यारिज बट एटलिस्ट कल ब्रेक. यहाँ कतिजना खेल्नुहुन्छ कल ब्रेक चाहिँ? नाइस भन्नै पऱ्यो नि त होइन. सो कल ब्रेक हाम्रोमा चाहिँ अलिक कस्तो छ भने स्टिकमा अलिकति तास भन्ने बित्तिकै जुवा जस्तो फिल गर्दो रहेछ जसले पनि होइन. बट इट्स नट द्याट. बेसिकली भन्ने हो भने म्यारिज अलिकति चान्स अफ लक छ होला त्यसमा चाहिँ होइन. तर स्टिल स्किल इज देयर. किनभने आई रिमेम्बर मलाई मेरो एकजना भिनाजु हुनुहुन्छ उहाँ जहिले पनि जित्नुहुन्छ कि. सो इफ इट्स अ गेम अफ लक देन द्याट्स नट पोसिबल एट अल के होइन. कसैले कन्टिन्युसली जितिराखेको छ भने देन द्याट्स अ गेम अफ स्किल होइन. एकैजनाले मात्रै जितिरहेको छन्. किन गेम अफ लक हो भन्ने बित्तिकै जसले पनि जित्न सक्छ. सो ऱ्यान्डमनेसमा एभरेजमा हामीले हेर्ने हो भने स्ट्याटिस्टिकली सबैजनाले त्यति नै गेम्स जित्नुपर्छ भन्ने हुन्छ नि त होइन. तर इफ यु लुक एट कल ब्रेक चाहिँ इट्स भेरी मच भेरी स्किल बेस्ड गेम. एन्ड इफ यु नो हाउ टु प्ले द लक वन्ट बी कन्ट्रोलिङ यर गेम. होइन लकले कन्ट्रोल गर्दैन कि. सो एकदम राम्रोसँग खेल्यो भने द्याट्स वाइ वी प्ले 5 राउन्ड्स होइन. 5 राउन्ड जति खेलेर अनि त्यसपछि डिसाइड गर्छ नि होइन. किनभने 1 राउन्डमा त इट्स बेसिकली गेम अफ लक नै हुन्छ होइन. तर 5 राउन्ड्समा जाने बित्तिकै लकलाई अलिकति हामीले घटाउन खोजे हुन्छौँ होइन. सो गेम्स लाइक दिस वी आर डेभलपिङ. अनि यो सँगसँगै अरू गेम्सहरू पनि बनाउँदैछौँ होइन. सो यो दुइटा चाहिँ अहिले हाम्रो प्ले स्टोर र एप स्टोरमा लाइभ नै छ यो गेम्सहरू. अनि त्यो बाहेक चाहिँ अब अरू यस्तै तासको गेम्सहरू 29 पोइन्ट्स इफ यु नो अहिले हाम्रो स्मार्ट बट्स च्यालेन्ज पनि भइरहेको छ. त्यसको लागि चाहिँ हामीले 29 बट्स गेम युज गरेका छौँ जुन चाहिँ सिमिलर टु कल ब्रेक होइन. अनि बट इट्स अ लिटल बिट डिफ्रेन्ट होइन. टिममा खेल्ने खालको गेम छ 29 पोइन्ट्स. सो गेम्स लाइक दोज त्यस्तो चाहिँ हामी बनाउँदैछौँ होइन. सो हामी बेसिकली यसो हेर्ने हो भने सिम्पल खालको गेम्सहरू क्याजुअल गेम्स कार्ड गेम्सहरू बनाउँछौँ भुसमा चाहिँ. अनि हाम्रो टेक स्ट्याकमा इफ यु लुक एट इट भन्न चाहिँ हाम्रो केटिएम जेएस मिटअप हो. अलिकति अब जेएसलाई टिएस बनायो नि हुन्छ कि जस्तो लागिसकेको छ मलाई चाहिँ. केटिएम टिएस भन्दै नि हुन्छ जस्तो अब चाहिँ है. सो हामीले चाहिँ सबै टाइपस्क्रिप्टमा मुभ गरिसकेका छौँ है. सुरुमा हामीले गर्दा जावास्क्रिप्टमै गरेका थियौँ. त्यसपछिबाट आई थिङ्क फ्यु इयर्स ब्याक हामीले सबै हाम्रो कोड बेस चाहिँ टाइपस्क्रिप्टमा स्विच गरिसकेका छौँ. सो अहिले हाम्रो 100% कोड बेस चाहिँ टाइपस्क्रिप्टमा छ कम्प्लिटली है. सो टाइपस्क्रिप्टमा मुभ गर्नुपर्ने रिजन एनीबडी हियर नोज? सबैलाई टाइपस्क्रिप्ट त थाहा छ नि है. टाइपस्क्रिप्ट इज बेसिकली जावास्क्रिप्ट विथ टाइप्स होइन. के हो टाइप्स भन्दाखेरि डाटा टाइप. देयर आर फ्यु रिजन्स वाइ वी वेन्ट विथ टाइपस्क्रिप्ट बिकज हाम्रो भुसमा इफ यु लुक एट इट हाम्रो कोड बेस धेरै ठुलो भइसकेको छ है. जावास्क्रिप्टमा इफ वी वर टु मेन्टेन द्याट अहिलेसम्म पनि हेर्ने हो भनेदेखि
इट्स गोइङ टु बी काइन्ड अफ इम्पोसिबल जस्तो लाग्छ मलाई अहिले इफ आई लुक ब्याक एन्ड त्यो त्यही जावास्क्रिप्टको कोड मैले अहिले हेर्न थालेँ भने इट्स यो कसरी मेन्टेन गर्ने भन्ने जस्तो सिचुएसन आउँछ जस्तो लागेको थियो कि लाइक अहिले टाइपस्क्रिप्टले जति हामीलाई सजिलो बनाइदिरहेछ होइन एररहरू घटाइदिएको छ टाइपस्क्रिप्टले त्यो लेभलको कन्फिडेन्स चाहिँ जावास्क्रिप्टमा हुँदैन थियो जस्तो लाग्थ्यो सो मेबी टाइपस्क्रिप्टमा नगए भए हामी अहिले मेबी सर्भर साइडमा चाहिँ एटलिस्ट जावास्क्रिप्टको सट्टा अरू नोडको सट्टामा जावा अर पाइथनमा पनि होइन सरी जावा अर जावामै जान्थ्यो होला है सो बिकज अफ टाइपस्क्रिप्ट वी आर नाउ स्टक विथ जावास्क्रिप्ट एक्चुअली है सो ब्याकएन्डमा बेसिकली युजिङ नोड होइन टाइपस्क्रिप्टमा कोड लेख्छौँ त्यसलाई ट्रान्सपाइल गरेर जावास्क्रिप्ट अनि त्यसपछि फेरि ES6मा मजाले नोडले रन गरिदिइहाल्छ अहिले है सो नोड भइहाल्यो अनि त्यसपछि फ्रन्ट एन्डमा वी हेभ रियाक्ट चिन्दैन क्या सो वी आर युजिङ रियाक्ट सबै रियाक्ट नेटिभ पनि यही हो लोगो मैले सर्च गरेको पुरै रियाक्ट नेटिभ लोगोहरू सर्च गरेर यही रहेछ है सो बिकज रियाक्ट नेटिभ इज रियाक्ट नै हो होइन खालि एन्ड्रोइड र iOSमा रन गर्नलाई अलि यताउति गरेर दिए मात्रै हो उनीहरूले होइन सो बेसिकली रेन्डरर इन्जिन्सहरू मात्र बनाइदियो तर एन्टायर सिस्टम इज बेसिकली बेस्ड अन रियाक्ट होइन सो रियाक्ट नेटिभ भने पनि मलाई चाहिँ डिफ्रेन्स छ जस्तो लाग्दैन होइन अलिकति डिप्लोय गर्ने बेलामा चलाउने बेलामा चाहिँ यु हेभ टु बी केयरफुल होइन वेबमा जतिको स्ट्रेट फरवर्ड नहुनसक्छ होइन बट स्टिल रियाक्ट नेटिभ इज सबै प्रोग्रामिङ वाइज हेर्ने हो भने इट्स बेसिकली रियाक्ट मात्रै हो अरू केही पनि छैन रियाक्ट नेटिभमा पनि है सो दिस इज एभ्रिथिङ वी हेभ त्यसपछि अब डेटाबेसमा पोस्ट्रेस छ अलि यताउति छ डिप्लोयमेन्टमा के छ होइन के राखेको छ AWS छ थुप्रो कुराहरू छ तर हाम्रो मेन डेभलपमेन्ट साइडमा चाहिँ बेसिकली फोकस्ड अन दिज 3 थिङ्स टाइपस्क्रिप्ट नोड एन्ड रियाक्ट है रियाक्टमा पनि मोर रियाक्ट नेटिभको कोडिङ बढी हुन्छ वेबसाइटको एकदमै कम छ हाम्रो होइन सो बढी चाहिँ हाम्रो मोबाइल बेस भएको हुनाले ओन्ली रियाक्ट नेटिभ नै छ अब फ्लटर पनि चाहिँ ट्राई गरेका थियौँ होइन त्यसपछि त्यसको त्यो कर्ली ब्रेसेस र त्यो धेरै भयो हामीलाई सो डार्ट वाज लाइक अलिकति बढी भयो अनि त्यही भएर वी केम ब्याक टु रियाक्ट नेटिभ एकचोटि ट्राई मात्र गऱ्यौँ त्यसपछि फेरि रियाक्ट नेटिभ आयो बट वी आर ट्राइङ टु अब अलिकति एक्सप्लोर पनि गरिरहेको छौँ मेबी वी निड सम मोर अलिकति राम्रो गेम इन्जिनहरू चाहिन्छ कि भन्ने कुराहरू बिकज वी आर हिटिङ सम लिमिटेसन्स विथ रियाक्ट नेटिभ है अहिले कुराहरूमा सो हाउ डज इट वर्क सो हाम्रो आजको टाइटल पनि के राइट वन्स रन एनिवेयर होइन रियाक्टको चाहिँ के छ मोटो होइन रियाक्टको मोटो छ नि यस्तै हामीले भने जस्तै nobody remembers that जीएसको मिटअप त हो नि होइन ओके के भ्यूवालाहरू भयो क्या सबै सो रियाक्टको यु डोन्ट रिमेम्बर nobody here remembers रियाक्टको ट्यागलाइन ओके त्यही भएर बिग्रिया जे पनि गुगल अझ स्ट्याक ओभरफ्लोमै हेर्नु जाने हो कि सिधै प्रोग्राम इज ओके सरी तर प्रोग्राम इज पाइथनको मात्र पाउँछ है फेरि राम्रो चाहिँ सो पाइथन हो भने चाहिँ प्रोग्राम इज जानै पर्छ सो रियाक्टको ट्यागलाइन चाहिँ लर्न वन्स राइट रन एनिवेयर छ कि लर्न वन्स राइट रन एनिवेयर अर राइट एनिवेयर जस्ट राइट एनिवेयर हाम्रो चाहिँ राइट वन्स लर्न रन एनिवेयर हो होइन रियाक्टको मोटो इज बेसिकली यु लर्न वन्स एन्ड देन यु क्यान राइट धेरैचोटि चाहिँ लेख्नुपर्छ तर एउटै कन्सेप्ट हो भन्ने मात्र भनिरहेको छ कि रियाक्टले चाहिँ तर हामीले चाहिँ अलिकति रियाक्ट नेटिभमा यसमा काम गर्दै जाँदाखेरि चाहिँ वी फिगर इट आउट बिकज हाम्रो सर्भर साइड कोड पनि सबै जावास्क्रिप्ट बेस्ड नै छ नोड बेस्ड भएको हुनाले चाहिँ वी एक्चुली राइट वन्स एन्ड रन एभ्रिवेयर छ कि हाम्रो चाहिँ सो वी हेभ द सेम कोड बेस रनिङ अन आवर एन्ड्रोइड रनिङ अन आवर iOS रनिङ अन आवर वेब एन्ड रनिङ अन आवर सर्भर एज वेल सो त्यही कोडलाई हामीले युज गरेका छौँ अफकोर्स एउटै कोड चाहिँ उता पनि रन हुँदैन होइन तर जुन कमन चिजहरू हुन्छ त्यो चाहिँ एउटै कोड बेस छ हाम्रो है सो त्यसको लागि चाहिँ फर इक्जाम्पल इफ लुक एट इट हाम्रो बेसिकली 3टा कम्पोनेन्ट्सहरू छ एउटा गेम युआई भइहाल्यो विच इज बेसिकली रियाक्ट त्यसपछि गेम इन्जिन छ यो चाहिँ एकदमै एब्स्ट्र्याक्ट लेभलको कम्पोनेन्ट हो विच इज प्योरली जावास्क्रिप्ट बेस्ड अर टाइपस्क्रिप्ट बेस्ड है गेम इन्जिन चाहिँ अनि त्यसपछि सर्भर्सहरू है सो यो 3टा कम्पोनेन्ट युज गरेर हाम्रो एन्टायर गेम बनेको छ सो एनीबडी इज वर्किङ हियर माइट बी वर्किङ अन दिस अर दिस इन्डिपेन्डेन्टली काम गर्न सक्ने गरिकन छुट्याइरहेको छौँ सो जसले गेम इन्जिन बनाउँछ इज मोर इन्टु लाइक ओके यसरी तास फाल्यो भने यो गर्छ यसले तास फाल्यो भने यो हुन्छ स्टेट यसरी चेन्ज हुन्छ भन्ने कामहरू सबै गेम इन्जिनमा भयो होइन गेमको स्टेट बनाउने काम सबै गेम इन्जिनले गर्छ सर्भरको काम भनेको बेसिकली युजर्सहरू आयो लगइन गर्यो यता उसको 10 बढाउनु पऱ्यो 10 घटाउनु पऱ्यो स्ट्याटिस्टिक्स कलेक्सन्सहरू अनि त्यो सबै चाहिँ गेम सर्भरले ह्यान्डल गर्ने भयो अनि युआईको काम चाहिँ के भयो त
देखाउने है जुन स्टेट आएको छ त्यो स्टेटको बेसिसमा बेसिकली रेन्डर गरिदिने सो इफ यु लुक एट इट आवर जब इज भेरी इजी अहिले खास भन्यो भने केही पनि छैन इन्जिनले स्टेट बनाइदिइहाल्छ होइन स्टेटमा के आउँछ त योसँग यो हातमा यो तास छ योसँग यो तास छ टेबलमा यो तास छ तासै तास मात्र हुन्छ हाम्रोमा फेरि खालि है सो त्यो सबै तासहरूलाई कसरी रेन्डर गर्ने भन्ने मात्र काम गर्छ हाम्रो गेम युआईमा चाहिँ सो त्यसरी चाहिँ हामीले सेपरेट आउट गरिदिरहेछौँ है सो यसैमा पनि इफ यु लुक एट इट दिस इज हाउ आवर क्लाइन्ट एन्ड सर्भर थिङ काइन्ड अफ वर्क्स होइन सो गेम युआई र गेम इन्जिन चाहिँ क्लाइन्टमा हुन्छ अनि सर्भरमा पनि इफ यु लुक एट इट त्यसमा पनि गेम इन्जिन र गेम सर्भर हुन्छ सो यसमा कमन पार्ट भनेको चाहिँ हाम्रो गेम इन्जिन एउटा चाहिँ कमन पार्ट हुन्छ जुन चाहिँ दुवै साइडमा हुन्छ है यता क्लाइन्ट साइडमा पनि हुन्छ सर्भर साइडमा पनि हुन्छ होइन सो अझ टुक्रा गरेर हेर्ने हो भने यस्तोसम्म देखिन्छ है किन एट अ टाइम हाम्रो गेम रन हुनलाई चाहिँ विल निड अ क्लाइन्ट साइड इन्टरफेस क्लाइन्ट साइड कम्पोनेन्ट एउटा भयो विच इन्क्लुड्स गेम युआई एन्ड गेम इन्जिन अनि त्यसैको एक्ज्याक्ट रेप्लिका चाहिँ हाम्रो सर्भर साइडमा पनि हुन्छ है सो विच इन्क्लुड्स ओन्ली गेम इन्जिन एन्ड गेम सर्भर है अनि गेम इन्जिन दुइटा चाहिँ बिचमा इन्टरेक्ट गरेर राखेको हुन्छ है सो एक हिसाबले भन्यो भने के क्वान्टम स्टेटमा सिङ्क भएर बसिरहन्छ यो दुइटा चाहिँ एन्ट्याङ्गलमेन्ट सरी द राइट वर्ड एन्ट्याङ्गल सो यो दुइटा चाहिँ हाम्रो एन्ट्याङ्गल भएर बसिरहन्छ यहाँ चेन्ज हुने त यहाँ देखिनुपर्छ है सो यसको लागि चाहिँ वी हेभ युज्ड हाम्रो उसले बनाएको के अरे रिडक्स है सो वी भेरी मच इन्फ्लुएन्स विथ रिडक्स इफ यु हेभ हर्ड अबाउट इट एक्सन रिड्युसर बेस्ड स्टेट म्यानेजमेन्ट होइन हाम्रो यसमा पनि लगभग सिमिलर कन्सेप्ट हो एक्ज्याक्ट त्यही चाहिँ होइन सिमिलर कन्सेप्टमा हामीले पनि एक्सन रिड्युसर बेस्ड मेकानिजमहरू युज गरेका छौँ विच मेड इट भेरी इजी फर अस है अहिले हाम्रो इफ यु लुक एट इट वी डु नट सिङ्क्रोनाइज स्टेट एक्चुली है दुइटा क्लाइन्ट र सर्भरको बिचमा स्टेट सिङ्क्रोनाइज गर्दैनौँ हामी खालि के गर्छौँ त यो स्टेटसम्म पुग्नलाई कुन कुन एक्सन्सहरू चाहियो त है लाइक फर इक्जाम्पल हामीले गेम स्टार्ट गऱ्यो त्यसपछि उसले कार्ड थ्रो गर्यो त्यसपछि उसले विन गर्यो वाट एभर एक्सन्स ह्यापनिङ त्यो सबै क्लाइन्टले चाहिँ यस्तो गर्यो भनेर भन्छ अनि सर्भरले चाहिँ त्यो स्टेट जेनेरेट गर्नलाई सर्टेन एक्सन्सहरू जेनेरेट गर्छ हामी चाहिँ त्यो एक्सन्सहरू मात्रै सिङ्क्रोनाइज गर्छौँ है सो एट एनी पोइन्ट अफ टाइम हाम्रो गेमले चाहिँ बिचमा डिस्कनेक्ट भयो अनि कल ब्रेक खेलिरहेको थियो एकछिनमा डिस्कनेक्ट भयो त्यसपछि रिकनेक्ट हुन्छ अनि रिकनेक्ट हुने बेलामा वाट वी डु इज एकछिन अगाडिसम्मको स्टेट त हामीलाई थाहा थियो नि होइन सो त्यसपछि वाट वी डु इज त्यसपछिबाट के चेन्ज भयो त होइन एक्सन्सहरू के आयो त त्यो एक्सन्सहरू मात्रै रिप्ले गरिदिन्छौँ कि है सो त्यो अनुसारले चाहिँ इट हेज बिकम भेरी इजी फर अस टु रिपिट द्याट स्टेट अन क्लाइन्ट साइड होइन सो एक्ज्याक्ट सर्भरमा कस्तो स्टेट छ त्यस्तो स्टेट चाहिँ हामी क्लाइन्टमा रिक्रिएट गर्छौँ है अनि यो बिचको कम्युनिकेसन चाहिँ हाम्रो केमा हुन्छ गेस सम काइन्ड अफ एपिआई नै हो तर एक्चुअल ट्रान्सपोर्ट लेयर चाहिँ वेब सकेट्सहरू है सबैको गेस चाहिँ मैले वेब सकेट होला जस्तो लागेको थियो तर वी डोन्ट युज वेब सकेट वी युज युडिपी सुन्नुभएको छ है सो टिसिपी लेयर एउटा भयो जसमाथि सबै चिज बनाइ हुन्छ हामी चाहिँ अलि नेक्स्ट लेभल गएर युडिपीमा गर्दैछौँ सबै इफ यु हेभ हर्ड अबाउट युडिपी इट्स एक्चुअली स्टेटलेस है हाम्रो चाहिँ हामीले आफै स्टेट मेन्टेन गर्ने भएको हुनाले टिसिपी अलिकति ओभरहेड हाई भयो है बट एक्चुअल ट्रु स्टोरी इज टिसिपी सर्भर इज भेरी डिफिकल्ट टु इम्प्लिमेन्ट है टिसिपी सर्भर वेब सकेट सर्भर भनौँ न अझ इज भेरी डिफिकल्ट टु इम्प्लिमेन्ट होइन अनि हामीलाई चाहिँ के प्रब्लम भयो भने वी हेभ अ फिचर कल हटस्पट इन आवर गेम्स हटस्पट भने सबैले खेल्नुभयो होला होइन सो मिनी मिलिसियाले धेरै पपुलर बनाएको होला सायद हटस्पटमा गेमहरू खेल्ने होइन सो हाम्रो पनि हटस्पट भन्ने फिचर छ सो हटस्पटमा बेसिकली वाट ह्यापन्स इज वी हेभ 4 डिफ्रेन्ट डिभाइसेस होइन कल ब्रेक खेल्ने बेलामा 4वटा डिभाइस छ भने एउटा डिभाइस चाहिँ सर्भर हुनुपर्छ है होइन सो अब हाम्रो मोटो के राइट वन्स रन एभ्रिवेयर छ फेरि धेरैचोटि रिपिट गर्न मन भएन है हटस्पटको लागि चाहिँ युडिपी अनि फेरि मल्टिप्लेयर र सर्भर बेसको लागि चाहिँ वेब सकेट गर्न डिडन्ट मेक सेन्स है सो त्यसपछि हामी के गर्यौँ भने इफ युडिपी नै गर्ने हो भने वाइ नट युज युडिपी एभ्रिवेयर होइन सो युडिपी गर्नै पर्ने भयो हामीले हटस्पटको केसमा चाहिँ है द फ्यु रिजन्स वाइ वी निडेड युडिपी एउटा चाहिँ वेब सकेटको सर्भर बनाउनु धेरै गाह्रो छ है कम्प्लिकेटेड छ वेब सकेटमा सर्भर इम्प्लिमेन्ट गर्न अरू कसैको थर्ड पार्टी युज गर्ने हो भने अब थर्ड पार्टी भइसक्यो त्यहाँ हामी सकेसम्म चाहिँ थर्ड पार्टी अभोइड गर्छौँ सो थर्ड पार्टी युज गर्न नमन लाग्ने भएको हुनाले चाहिँ वी ट्राई टु मेक आवर ओन होइन सो युडिपीमा बनाउन इट सिम्स भेरी सिम्पल अनि सेकेन्ड इज ब्रोडकास्टिङको लागि है जस्तै फर इक्जाम्पल हामी 4जना हटस्पटमा खेलिरहेछौँ भने अलि युजर इन्टरफेस स्मुथ हुनलाई होइन युजर एक्सपिरियन्स स्मुथ हुनलाई के हुनु पऱ्यो त अनलाइन आउने बित्तिकै देख्नु पऱ्यो नि यसले टेबल होस्ट गराएको छ भनेर होइन सो हाउ डु वी फिगर इट आउट होइन यो हामी यहाँ लोकल नेटवर्कमा बसेर
होइन विदाउट गोइङ आउट अफ दिस नेटवर्क एउटा लोकल नेटवर्कमा बसेर हाउ डु वी फिगर आउट कि म अनलाइन आउने बित्तिकै मैले होस्ट गर्ने बित्तिकै अरू 3टा क्लाइन्टकोमा त्यो अभाइलेबल छ भनेर देखाउनु पऱ्यो नि होइन सो त्यसको लागि त वी डोन्ट नो को छ क्लाइन्टहरू त सो त्यस्तो बेलामा वी निड ब्रोडकास्टिङ है अनि युडिपी प्रोटोकलले चाहिँ ब्रोडकास्टिङ सपोर्ट गर्छ है सो मैले यो हाम्रो यहाँ भएको नेटवर्कमा आई क्यान ब्रोडकास्ट होइन प्याकेट्सहरू ब्रोडकास्ट गर्ने सबैले पाउँछ त्यो अनि जसले चाहिँ चिन्छ त्यो प्याकेटलाई उसले चाहिँ यो चाहिँ होस्ट यसले चाहिँ होस्ट गरेर चाहिँ थाहा पाए यु क्यान डिस्प्ले इट देयर है द्याट्स हाउ हाम्रो यो प्रिन्टर्सहरू काम गर्छ नि जोड्ने बित्तिकै प्रिन्टर त यो यहाँ छ भन्ने देखाउँछ नि उनीहरू पनि त्यही के बोन्जोर होइन बोन्जोर कि के फ्रेन्चमा कसरी प्रोनाउन्स हुन्छ त्यसलाई डिफ्रेन्ट छ बोन्जोर प्रोटोकल भन्छ वाट एभर ल है सो द्याट्स वाइ वी गट स्टक विथ युडिपी होइन सो युडिपीमा हाम्रो एन्टायर गेमको स्टेट सिङ्क्रोनाइज हुन्छ युजिङ एक्सन्स है एक्सन्सहरू आउँछ त्यो एक्सन्सको बेसिसमा नयाँ स्टेट बन्दै गइरहेको हुन्छ है अनि सो इफ यु लुक एट इट यही एक्ज्याक्ट मेकानिजम चाहिँ हाम्रो कहिलेकाहीँ गेम सर्भर पनि हाम्रो डिभाइसमै हुन्छ कि होइन जस्तो सिङ्गल प्लेयर हामीले खेलिरहेछौँ अनि सिङ्गल प्लेयर खेलिरहेको छौँ भने गेम युआई सेम नै भयो हाम्रो कोड किप पनि चेन्ज हुँदैन है त्यहाँ खालि मोड इक्वल्स टु सिङ्गल प्लेयर भनेर जान्छ रियाक्टको एउटा प्रपर्टीमा अनि त्यसले गर्दा चाहिँ त्यहाँ सिङ्गल प्लेयर गेमको एउटा आइकन देखाइदिन्छ त्यति मात्रै हो अनि तर गेमभित्रबाट इफ यु लुक एट इट द कोड इट सेल्फ डजन्ट चेन्ज एट अल है मल्टिप्लेयरमा पनि त्यही हो हटस्पटमा पनि त्यही हो सिङ्गल प्लेयरमा पनि त्यही नै खेलाइरहेको हुन्छौँ होइन सेम युआई हुन्छ त्यसले गेम इन्जिनसँग काम गरिरहेको हुन्छ अब सिङ्गल प्लेयरको केसमा चाहिँ एउटा सिम्पल के भयो त गेम इन्जिन चाहिँ एउटा मात्रै हुने भयो कि मर्ज भएर एउटै मात्र भयो किनभने सर्भर पनि त्यही छ इन्जिन पनि त्यही छ सबै त्यही छ लोकल डेटाबेस युज गरिरहेको हुन्छ त्यो बेलामा होइन सो त्यो भएर यो एन्टायर चिज चाहिँ हाम्रो मोबाइल डिभाइसमा रन हुन्छ त्यो बेलामा है सो इफ त्यो भएर चाहिँ एउटा के फरक चाहिँ हुन्छ भने अघि भने जस्तो ठ्याक्कै चाहिँ भएन गेम सर्भर चाहिँ हामीले 2टा लेख्नुपर्छ है एउटा चाहिँ लोकल गेम सर्भर सिङ्गल प्लेयरको लागि हामीले चाहिँ त्यसलाई सिङ्गल प्लेयर सर्भर भन्छौँ होइन अर्को चाहिँ मल्टिप्लेयर सर्भर जुन चाहिँ हाम्रो एमाजोनमा रन भइरहेको छ एडब्ल्युएसमा रन भइरहेको हुन्छ है अनि थर्ड चाहिँ हटस्पट सर्भर पनि हुन्छ है जुन चाहिँ 4टा मध्येमा एउटा डिभाइसमा रन भइरहेको हुन्छ एउटा सर्भर सो बेसिकली 3टा सर्भर हुन्छ यसलाई चाहिँ हामीले एब्स्ट्र्याक्सन लेभल एउटा छिराएर सर्भर भन्ने कन्सेप्ट छिराइदिएछौँ अनि त्यो सर्भर कन्सेप्ट छिर्ने बित्तिकै इन्जिन बेसिकली कनेक्ट्स विथ अ सर्भर है सो एब्स्ट्र्याक्सन इज वाट मेक्स इट पोसिबल क्या त्यसपछि अनि इट्स भेरी सिम्पल गेम इन्जिन बनाउने मान्छेलाई इट डजन्ट म्याटर इफ इट इज रनिङ अन डिभाइस अर इट इज रनिङ अन सर्भर जहाँसुकै रन गरे पनि भयो केही फरक परेन होइन सर्भर बनाउने मान्छेलाई चाहिँ वी गिभ एन एब्स्ट्र्याक्सन अनि त्यो एब्स्ट्र्याक्सन अनुसारले वेयर डु वी वान्ट टु इम्प्लिमेन्टेड होइन लोकल स्टोरेज युज गरेर बनाउने कि एडब्ल्युएसको पोस्टग्रेस डेटाबेस युज गरेर बनाउने कि अर हटस्पटमा कसैको डिभाइसमा छुट्टै एउटा सर्भर बनाउने है सो त्यो अनुसारले डिफ्रेन्ट इम्प्लिमेन्टेसन्सहरू छ हाम्रो सो यति नै हो कुरा एकदम सरसर्ती भन्यो भने द्याट्स हाउ आवर गेम वर्क्स इट्स भेरी सिम्पल इट्स भेरी इजी बट इट स्टिल टेक्स टाइम है अब हामीले कल ब्रेक लगभग हामीलाई 1 वर्ष लाग्यो बनाउनलाई किन हो थाहा छैन होइन सो बेसिकली बिकज वी आर लेजी आई थिङ्क है वी आर लेजी प्रोग्रामर्स हाम्रो 2 खालको डिलेमा हुन्छ क्या हामी प्रोग्रामर्सहरूलाई चाहिँ एउटा चाहिँ के भने गर्न नआएर है म गर्नुपर्ने छ बरु गर्न आएन त्यसले गर्दा वी बिकम स्लो होइन अर्को चाहिँ गर्न आउँछ होइन आई क्यान डु इट बट देन आई डोन्ट ह्याभ अ वे टु टेस्ट इट के सो द्याट्स द डिलेमा आई फेस मोस्ट अफ द टाइम बुझ्नुभयो कस्तो एउटा चाहिँ गर्नै नआएको है लाइक आउँदै आएन यो सल्भै भएन होइन तर कुनै चाहिँ इट्स भेरी इजी आई क्यान सल्भ इट होइन तर अब यसलाई टेस्ट गर्नलाई फेरि अर्को कोड लेख्नुपर्छ कि यो वर्ड अफ टेस्ट ड्रिभन डेभलपमेन्ट होइन सो इट्स भेरी गुड एक्चुअली भन्ने हो भने तर त्यो टेस्ट गर्नलाई एकदम गाह्रो हुन्छ कोड लेख्दाखेरि इफ यु हेभ फेस्ड इट अर नट बट मैले लाइक फर द लास्ट 20 or 25 years आई बिन राइटिङ कोड एन्ड द्याट्स बिन वान अफ द मोस्ट डिफिकल्ट थिङ टु डु कि आफूले लेखाएको कोड एकैचोटि रन होस् जस्तो फिल हुन्छ होइन तर मोस्ट अफ द टाइम त्यो इफ कन्डिसन भित्र गइसकेका कोडहरू कतिचोटि त रन पनि भएको छैन होला कि मेरो यति धेरै भित्र गएको हुन्छ कि अब त्यो कोड अहिलेसम्म रन भएको छैन होला कतिवटा एक्सेप्सन थ्रो गरेको मेरो क्याच पनि भएको अहिले बल्ल कसैले क्याच गरिरहेको हुन्छ यहाँ एक्सेप्सन थ्रो भइरहेछ भनेर होइन सो द्याट्स वाइ इट्स बिकम्स भेरी डिफिकल्ट कि त्यो टेस्ट गर्ने कोड नभएर है अनि एक्चुअली भन्ने हो भने हाम्रो इफ युआईहरू बनाउनेमा स्पेसली कोड लेख्नुभन्दा त्यो टेस्ट कोड लेख्न इज मच मोर डिफिकल्ट है नर्मल कोड 5 लाइनको छ भने त्यसलाई टेस्ट गर्ने कोड चाहिँ 100 लाइनको हुन्छ त्यहाँ है यो केस हेर त्यो केस हेर त्यो केस हेर सबै केस हेर्दा त्यहाँ यति धेरै टेस्ट केस लेख्नुपर्ने हुन्छ सो अब म पहिला टेस्ट केस लेखौँ कि पहिला कोड लेखौँ भन्ने डिलेमामा बस्दा 1 हप्ता बितिसकेको हुन्छ त्यसपछि बल्ल अब पहिला कोडै लेख्छु अनि टेस्ट युजरले गर्छ भनेर पठाइदिन्छु है सो द्याट्स ल अब त्यो भइहाल्यो
रियाक्टमा वेन वी स्टार्टेड देयर वाज नो हुक्स अलिकति जावास्क्रिप्ट भने नि म चाहिँ अलि एक्चुअली आई डिड नट लाइक जावास्क्रिप्ट है इन द भेरी बिगिनिङ टु एज अ डिस्क्लेमर मलाई खासै मनपर्ने ल्याङ्ग्वेज थिएन बट आई युज टु राइट जावामा पहिला है अनि जावास्क्रिप्टको काम पनि म जावामै गर्थेँ इफ यु हेभ हर्ड अफ जिडब्ल्युटी ग्वेट सुनेको छ कसैले इट वाज लङ टाइम ब्याक गुगलले बनाएको थियो है फ्लटरभन्दा धेरै अगाडि कुरा हो जिडब्ल्युटी भन्ने उनीहरूको एउटा युआई बनाउने जावामा लेख्ने कोड थियो इट इज भेरी ब्युटिफुल मलाई जावा आउँथ्यो होइन सो त्यसैमा बसेर विजेट्सहरू बनाउँदै वी युज टु राइट वेब बेस्ड कोड्सहरू है सो आई वाज फ्रम द्याट ब्याकग्राउन्ड अनि त्यो बेलामा कहिले काहीँ अब त्यो जिडब्ल्युटीले पनि जावास्क्रिप्टको कोड जेनेरेट गरिदिन्थ्यो होइन अनि त्यो जेएस फाइल चाहिँ यु नो हाउ इभन अहिले टाइपस्क्रिप्टको कम्पाइल गर्ने बेलामा पनि होइन बन्डल्सहरू बनाउने बेला विल सी हाउ वाट काइन्ड अफ जावास्क्रिप्ट कोड यु गेट होइन सो जिडब्ल्युटी पनि त्यस्तै गर्थ्यो तर जावामा कोड गर्ने अनि जावास्क्रिप्टमा कन्भर्ट गर्ने ट्रान्सपाइलिङ नै हुन्थ्यो त्यसमा पनि सो त्यो बेलामा चाहिँ जावास्क्रिप्ट देख्दाखेरि ओके जावास्क्रिप्टमा त कोडिङ गर्न सकिँदैन जस्तो लाग्थ्यो है सो मेरो इमेजिनेसन इट इज बेसिकली लाइक फङ्सन लेख फङ्सनलाई पनि स्ट्रिङमा लेख्न मिल्दो रहेछ के हो यो है सो अलिक धेरै नै अप्ठ्यारो लाग्थ्यो सो आई डिडन्ट लाइक इट द्याट मच तर पछि बिस्तारै आएर जावास्क्रिप्ट स्टार्टेड मुभिङ फरवर्ड क्लासेसहरू आयो ES6 ES5देखि नै भनौँ न इट गट बेटर होइन अलि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बढी हुन थाल्यो सो अब्जेक्ट ओरिएन्टेड राम्रो भएर चाहिँ आई वेन्ट इन्टु जावास्क्रिप्ट होइन देन आई फेल इन लभ विथ फङ्सनल प्रोग्रामिङ है सो त्यसपछि चाहिँ ओके फङ्सन्स आर रियली गुड जस्तो भयो कि सुरुमा चाहिँ एज मोर इन्टु क्लासेस एन्ड अब्जेक्ट्स इनहेरिटेन्स पोलिमर्फिजम यहाँ त्यहाँ सबै जार्गन्सहरू थाहा थियो मलाई होइन त्यसपछि आएर अहिले चाहिँ यु लुक एट द सिम्प्लिसिटी अफ फङ्सन्स होइन बिकम्स भेरी क्लियर कि धेरै सजिलो जस्तो फिल हुने जे काम गर्नु छ गऱ्यो सक्यो देन यु डोन्ट यसको फङ्सनको प्यारामिटर्सहरू फिक्स गर यसले रिटर्न गर्ने आउटपुट ठिक गर त्यसपछि एभ्रिथिङ सुड वर्क होइन डिपेन्डेन्सिजहरू घटाउने सो अहिले आएर चाहिँ इफ यु लुक एट रियाक्ट हुक्स जब इन्ट्रोड्युस भयो देन हामीले सुरुमा बनाउँदाखेरि हाम्रो सबै क्लास बेस कम्पोनेन्ट्सहरू नै थियो अब अहिले हाम्रो कोड बेसमा हेर्ने हो भने एउटा पनि क्लास बेस कम्पोनेन्ट्स छैन सबै हुक्सहरू नै मात्रै छ हाम्रो है सरी हुक्स रे फङ्सनल कम्पोनेन्ट्सहरू छ अनि म्याक्सिमम हुक युटिलाइजेसन्सहरू छ इफ यु लुक एट रियाक्ट है सो रियाक्टको हुक्स वाज वान अफ द बेस्ट थिङ वी हेभ ह्याड इन लास्ट फ्यु इयर्स अहिलेसम्म भन्यो भने रियाक्टमा एकदम खतरा चिज आफ्टर रियाक्टमा एकदम राम्रो चिज इम्प्लिमेन्ट भए जस्तो लागेको चाहिँ हुक्स हो होइन अब जस्तो मलाई एकदम मनपर्ने एउटा हुक यो हो युज काउन्टडाउन हुक है विदाउट एनी मेमोरी लिक्स केही पनि छैन यतिमै यसको सबै काम सकिन्छ यसले बेसिकली वाट इट डज इज यु गिभ इट अ नम्बर अफ सेकेन्ड्स भनौँ एन्ड देन इट स्टार्ट्स काउन्टिङ इट डाउन विच यु क्यान युज एनीवेयर कहीँ डिस्प्ले गर्नु छ भने यु क्यान जस्ट डिस्प्ले इट होइन त्यो काउन्टडाउन देखाइरहन्छ नि वेबसाइट्सहरूमा यु क्यान युज इट फर द्याट होइन नम्बर देऊ यसले कतिले घटाउँदै लाने त्यो चिज भ्यालु चाहिँ दिइराख्छ है विदाउट फेल है दिस विल वर्क एनीवेयर मोबाइलमा पनि काम गर्छ वेबमा पनि काम गर्छ है सो दिस इज अ भेरी सिम्पल कोड एन्ड मोस्ट अफ आवर हुक्स आर लाइक दिज धेरै सानो कामहरू हुन्छ बट देन इट डज इट पर्फेक्टली सो हाम्रो कोड एक लेभलमा भन्यो भने यु क्यान नाउ युज दिस एनीवेयर लाइब्रेरी जस्तो बनाउनु भयो कि है सो त्यही भएर अहिले लाइब्रेरीहरू धेरै हुन थालेको छ हाम्रो जावास्क्रिप्ट इकोसिस्टममा यस्तो 4-5वटा लाइब्रेरीमै पाउन चाहिँ तर आफूलाई गर्न पनि मन लाग्ने भएको हुनाले आफूले पनि बनाइन्छ यस्तो कुराहरू चाहिँ है नेक्स्ट वी लर्न इज रियाक्ट रेन्डरिङ इज भेरी एक्सपेन्सिभ है सो दिस इज आवर लर्निङ है पुसमा हाम्रो बट रियाक्ट इज बेसिकली बेस्ड अन अ प्रिन्सिपल द्याट यु सुड रेन्डर इट एनी टाइम यु वान्ट जति रेन्डर गरे पनि हुन्छ भने प्रिन्सिपलमा बनाए हुन्छ तर अब हामी चाहिँ अलिकति युआई साइड फोकस्ड सो भनौँ न युआई चाहिँ पर्फेक्ट हुनु पऱ्यो हामीलाई अदरवाइज द एनिमेसन्स वोन्ट लुक गुड होइन क्रिस्प देखिँदैन सो इफ यु लुक एट आवर गेम्स वी एक्चुली फोकस अन द्याट है कसरी डाउनलोड गर्नुभएको छ भने गरेर हेर्नुभयो भने चाहिँ मलाई चाहिँ कल ब्रेक इफ यु आर इन्टु इट यु क्यान ट्राई इट आउट सो रियाक्ट रेन्डरिङ इफ यु रियाक्टको लाइब्रेरीबाट रेन्डरिङ गर्न चाहिँ अलिक एक्सपेन्सिभ नै छ है सो वी ट्राई टु अचिभ 60 फ्रेम्स पर सेकेन्ड होइन मैले एउटा एनिमेसन देखाउँछु तपाईँहरूलाई सो वी ट्राई टु अचिभ 60 फ्रेम्स पर सेकेन्ड तर त्यो अचिभ गर्न हो भने रियाक्ट रेन्डरिङ चाहिँ मिनिमलमा राख्नुपर्ने हुन्छ है हाम्रो कति गेम्सहरूमा मोस्ट अफ द टाइम we are not even rendering anything. You will see a lot of movements, but there is no rendering happening at all. है कहिलेकाहीँ त्यस्तो पनि गर्नुपर्ने हुन्छ है खालि एनिमेटेड भ्यालुजहरूलाई मात्र चेन्ज गर्दै रेन्डरिङहरू गरेर राखेको हुन्छौँ होइन जस्तो सिएसएसको ट्रान्जेक्सन जस्तो तरिकाले है सो स्टेटै सकेसम्म चेन्ज नगर्ने गर्नै पर्ने बेला मात्र गर्ने होइन बिकज एउटा तासको गेममा इफ यु लुक एट म्यारिजमा खेल्नेमा 21 पति तास हुन्छ त्यो एउटा तास भनेकै धेरैवटा भ्यू भइसक्यो हुन्छ होइन सो
200 भ्युज एउटा फ्रेममा हुने बेलामा इफ यु रेन्डर इट देन इट टेक्स टाइम सर्टेन मिली सेकेन्ड्समै जान्छ कि सो त्यो भएको हुनाले चाहिँ वी ट्राई टु एभोइड इट होइन अनि त्यो एउटा स्टेप भयो त्यसपछि अर्को स्टेप भनेको हाम्रो मोस्ट अफ द टाइम रियाक्टमा मिस्टेक गर्ने भनेको भेरिएबल्सहरूलाई सरी प्रपर्टिजहरूलाई टप लेभल कम्पोनेन्टबाट भित्रभित्र चाइल्डहरूमा पास गर्ने है माथि लिन्छ अनि भित्रभित्र पास गर्दै गइरहेको हुन्छौँ हामी त्यसले पनि एकदमै एफेक्ट गर्छ किनभने त्यो भ्यालु चेन्ज हुने बित्तिकै टप लेभलमा भ्यालु चेन्ज हुने बित्तिकै त्यसले त्यो एन्टायर कम्पोनेन्टलाई रेन्डर गर्दै आउँछ त्यसको भित्रको कम्प्लेक्सिटिजहरू सबै रेन्डर हुन्छ सो त्यो भएको हुनाले वी ट्राई टु एभोइड द्याट अनि स्टेटलाई चाहिँ जहाँ युज हुन्छ त्यहाँ मात्रै जस्तो अघिको हाम्रो यो काउन्टडाउन छ होइन अब यो काउन्टडाउन हुकलाई म कहाँ युज गर्छु भने जहाँ चाहिँ एक्ज्याक्ट त्यो कम्पोनेन्ट डिस्प्ले भइरहेछ होइन 00:00 मलाई देखाउनु छ भने त्यो कम्पोनेन्ट जहाँ रेन्डर भइरहेछ त्यहाँ मात्रै युज गर्छौँ कि यो हुकलाई सो द्याट इफ यु लुक एट इट यसको स्टेट कन्टिन्युस एभ्री सेकेन्ड चेन्ज भइरहेको हुन्छ होइन अब यो स्टेट चेन्जलाई सबै एन्टायर एप्लिकेसनलाई त रेन्डर गर्नु भएन नि होइन सो यो जहाँ चेन्ज हुन्छ त्यहाँ मात्रै गर्नुपर्छ है अनि हाम्रो मोस्ट अफ द टाइम मिस्टेक के भइरहन्छ नि स्टेट चेन्जेसहरूलाई एकदम टप लेभलमा राखिदिने अलिक सजिलो हुन्छ भन्यो अनि भित्रभित्र पास गरिदिने है सो त्यो चाहिँ वी ट्राई टु एभोइड एज मच एज पोसिबल सो दिस इज समथिङ द्याट यो चाहिँ जिफ भएकोले अलिकति राम्रो देखेन आई थिङ्क आई हेभ ओके दिस इज द काइन्ड अफ एनिमेसन वी ट्राई टु अचिभ है यो चाहिँ सिमुलेटरमा रन भइरह्यो अहिले रियाक्टकै कोड हो सो यसमा लगभग अराउन्ड 200वटा यस्तो स्क्वायर बक्सेसहरू छ जसलाई चाहिँ हामीले कन्टिन्युसली एनिमेट गरिरहेछौँ है सो यस्तो खालको एनिमेसन्सहरू चाहिँ अहिले वी क्यान अचिभ इन रियाक्ट नेटिभ होइन यसमा 200वटा मात्रै छ बट दिस इज द काइन्ड अफ बोटल नेक अब 200 भन्दा हामी 300सम्म जाँदाखेरिसम्म पनि यसले सक्छ तर 300 भन्दा माथि जाने बित्तिकै देन वी स्टार्ट गेटिङ फ्रेम ड्रप्स त्यसपछि 60 फ्रेम्स पर सेकेन्ड गर्न सक्दैनौँ हामी रियाक्ट नेटिभमा सो दिस इज द लिमिटेसन्स है अब अहिले उसको युनिटी इन्जिनहरू के डाइरेक्ट एक्सको नयाँ नयाँ बेन्चमार्कहरू उनीहरू चाहिँ 20,000 अब्जेक्ट्स गरेर हुन्छ होइन हामी चाहिँ 200मा लिमिटेड छौँ अहिले चाहिँ है तर यसको आफ्नै फाइदा पनि छ बिकज दिस इज नट एक्चुअली गेम इन्जिन होइन कि रियाक्ट नेटिभ भनेको चाहिँ सो त्यो भएको हाम्रो एउटा फाइदा चाहिँ के भएको छ भने इट कन्ज्युम्स भेरी लेस पावर है इफ यु लुक एट हाम्रो म जहिले बेन्चमा गरेर हुन्छु कल ब्रेक गेम खेल्ने बेलामा सो यु क्यान एक्चुली प्ले होल डे दिस ब्याट्री ड्रेन खासै हुँदैन कि कम्पेयर टु अरू 2D इन्जिन्सहरू गडोटमा बनाएको युनिटीमा बनाएको गेम्स इफ यु स्टार्ट प्लेइङ इट खेलेको 2-3 घन्टापछि ब्याट्री ड्रेन भएको देखिन थाल्छ कि होइन तर यो हाम्रो कल ब्रेकको एप चाहिँ 2-3 घन्टा कन्टिन्युस खेल्दाखेरि पनि यु विल नट इभन फिल इट कि ब्याट्री खासै ड्रेन गर्दैन सो त्यो हिसाबले चाहिँ वी हेभ लाइक प्लेयर्स प्लेइङ 20 आवर्स अ डे होइन सो त्यस्तो खालको प्लेयर्सहरूलाई त हामीले केटर गर्नु पऱ्यो नि त होइन सो 20 आवर्स पर डे प्लेयर्सहरूको लागि भनेर चाहिँ हामीले रियाक्ट नेटिभमा स्टिक भइरहेको छ अहिलेसम्म है सो वी एक्चुली हेभ द्याट काइन्ड अफ प्लेयर्स इट्स भेरी अमेजिङ बट या 20,000 आवर्स अ डे है सो यसमा पनि दिस इज अ पर्फेक्टली एकदमै ऱ्यान्डमनेस राखेको एनिमेसन हो यो होइन तर इफ यु लुक एट इट यसमा अलिकति समथिङ इज स्क्युड हियर होइन बिचमा भन्दा छेउछेउमा एकदम धेरै छ है होइन सो हाम्रो यो कोड चाहिँ बेसिकली के छ भने एक्स्ट्रा वाइलाई हामीले मुभ गरिरहेछौँ अनि छेउमा पुग्ने बित्तिकै फेरि चेन्ज गरिरहेछौँ कि डिरेक्सन सो एजमा पुग्ने बित्तिकै डिरेक्सन चेन्ज गरिरहेछौँ होइन अनि त्यो पार्टमा चाहिँ जावास्क्रिप्टको कोड रन भइरहेछ कि अहिले खास सो अरू बेलामा चाहिँ हामीले नेटिभली एनिमेसन रन गर भनेर भनिराखेको छौँ होइन सो एनिमेसन मात्र बिचको पार्टमा देयर इज नो स्टेट चेन्जेसहरू जावास्क्रिप्टको कोड रन हुँदैन होइन सो बिचको पार्टमा बेसिकली युआई स्टेट मात्र युआईको भ्यू मात्रै चेन्ज भइरहेछ भनौँ होइन तर जुन बेलामा एजमा पुग्छ त्यो बेलामा चाहिँ जावास्क्रिप्ट कोड रन भइरहेछ कि सो त्यो जावास्क्रिप्ट कोड रन एकैछिन जुन टाइम लाग्छ त्यसले गरेर चाहिँ छेउछेउमा सबै क्लस्टर भएको छ कि एकछिनलाई सो छेउमा गयो जावास्क्रिप्ट कोड रन एकैछिन टाइम लाग्यो त्यसले गर्दा त्यहाँ अलिकति बढी बस्यो नि त त्यो होइन सो इफ यु लुक एट इट सो द्याट्स वाइ स्टेट रेन्डरिङहरू गर्ने बेलामा पनि यस्तै खालको इस्युजहरू आउँछ है यो हेर्ने बेलामा चाहिँ इट्स बेसिकली एक्चुअली भेरी स्मुथ होइन युआई एनिमेसन्सहरू चाहिँ स्मुथ छ तर जावास्क्रिप्टको कोड जुन बेलामा रन भइरहेको छ त्यो बेलामा एकछिन अड्केको हुनाले चाहिँ छेउछेउमा चाहिँ क्लस्टरिङ भएर बसिरहेछ है नत्र अदरवाइज इट्स बेसिकली पर्फेक्टली ऱ्यान्डम कोड नै हो पर्दैन एनिमेट गर्नलाई चाहिँ रियाक्ट नेटिभमा चाहिँ देयर इज समथिङ कल नेटिभ एनिमेसन होइन सो नेटिभ एनिमेसन भनेको चाहिँ हामीले यसरी एनिमेट गर है भनेर इन्स्ट्रक्सन दिन्छौँ सो त्यसले चाहिँ त्यो बेलादेखि त्यो बेलासम्मको फ्रेमहरू सबै क्यालकुलेट गरेर नेटिभ साइडमा रन गरिदिन्छ है
सो नेटिभ साइडमा रन गर्ने भएको हुनाले हाम्रो यता जाभास्क्रिप्ट साइडमा केही पनि इफेक्ट हुँदैन सबै नेटिभली उसले भ्यालुजहरू चेन्ज गरेर हुन्छ जस्तो सिएसएस चेन्ज हुन्छ नि वेबमा सो सिएसएस चेन्ज मात्रै गरेर आए जस्तो फिल हुन्छ कि त्यसमा चाहिँ होइन त्यो हिसाबले भन्ने हो भनेदेखि त त्योबाट फेरि फर्केर ऱ्यान्डमली जता पनि जान सक्थ्यो नि त होइन जता पनि जान सक्थ्यो त्यही भएर हो होइन तर हामीले पनि एकछिन सोचेको हो यो किन यस्तो भयो भनेर जस्तो अहिले यो 200वटा गरिरहेको छ यसमा त्यस्तो फिल भइरहेको छैन अलिकति बढी गर्ने बित्तिकै सी कि सबै छेउछेउमा क्लस्टर हुन थाल्छ त्यसपछि चाहिँ फ्रेम ड्रप पनि हुन थाल्छ जाभास्क्रिप्ट एकदम थ्रोटल हुन थाल्छ त्यो बेलामा चाहिँ कहाँ गयो है नेक्स्ट इफ यु आर गोइङ इन्टु टाइपस्क्रिप्ट अफ कोर्स यु सुड डु है अरू केही नहेर्नु हामी बिचमा एकचोटि फ्लोमा पनि जान खोजेको थियौँ इफ यु हेभ हर्ड अ फ्लो सुन्नुभएको छ फ्लो है फेसबुकले नै बनाएको छ टाइपिङ इन जाभास्क्रिप्ट भनेर सो वी ट्राई टु गो इन्टु द्याट एज वेल त्यसपछि टाइपस्क्रिप्ट गयौँ अनि त्यसपछि वी फिल टाइपस्क्रिप्ट चाहिँ पहिल्यै जानुपर्ने रहेछ भनेर सो इफ यु हेभन येट स्विच टु टाइपस्क्रिप्ट प्लिज डु भन्छु म चाहिँ जसलाई पनि त्यही सजेसन दिन्छु है इफ हेभन जाभास्क्रिप्टमा काम गर्ने इफ यु वान्ट टु गो इन्टु दिस जाभास्क्रिप्ट अर नोड जतासुकै रियाक्ट जतासुकै जानु परे पनि यु सुड गो विथ टाइपस्क्रिप्ट अब चाहिँ देयर इज नो वे द्याट यु गोइङ टु स्केल विथ जाभास्क्रिप्ट है स्पेसली इफ यु हेभ भेरी बिग प्रोजेक्ट्स टु ह्यान्डल देन टाइपस्क्रिप्ट इज द वे टु गो है अनि टाइपस्क्रिप्टमा पनि सबैले एकदम एभोइड गर्ने लाइक वन्स यु गो इन्टु टाइपस्क्रिप्ट अनि वाट आई सी है धेरै जस्तो कोडमा एनी भन्ने एउटा देखिरहन्छ कि है नेम एनी है वाट एभर इज एनी है अब्जेक्ट एनी है टाइपस्क्रिप्टमा जाने हो भने त्यस्तो चाहिँ कहिले पनि नगर्नु फेरि देयर इज नो एनी वन्स यु गो टु टाइपस्क्रिप्ट है एनी भन्ने बित्तिकै देन बेसिकली त्यस्तो कोड चाहिँ कहाँ लेख्ने भने प्रडक्सन सर्भरमा गएर लगइन गर्ने भीम अर न्यानो हान्ने अनि त्यसपछि चाहिँ गर्दा हुन्छ होइन तर एक्चुअल प्रडक्सन कोड एक्चुअल कोडमा चाहिँ डोन्ट एभर युज एनी भन्छु म यहाँ सबैलाई होइन अब कहिलेकाहीँ के गर्नै पर्ने हुन्छ न त टाइपस्क्रिप्टले बिल्डै गर्दैन फेरि है सो त्यो भएको हुनाले वी ट्राई टु अभोइड द्याट एज मच एज पोसिबल द्याट्स अ रेकमेन्डेड प्र्याक्टिस एनी चाहिँ राख्दै नराख्ने होइन अनि त्यसमा पनि टाइपस्क्रिप्ट्सको पनि अलिकति हायर लेभलमा इफ यु गो इन्टु इट यु हेभ समथिङ कल जेनेरिक्स है टाइप एनोटेसन्सहरू दिएर यु ट्राई टु मेक योर कोड रिलायबल कि सो मैले यस्तो दिएको छु भने यस्तो हुनैपर्छ भन्ने कुरा फ्युचर पर्फेक्ट बनाउने जस्तो अघि मैले एब्स्ट्राक्सनको कुरा गरेँ नि सो मैले गेम इन्जिनको लागि एक लेभलको एब्स्ट्राक्सन बनाएको छु भने त्यसलाई अब कसैले 29 पोइन्ट्समा इम्प्लिमेन्ट गरोस् कि कल ब्रेकमा अरू वाट एभर गेममा इम्प्लिमेन्ट गर्ने बेलामा सर्भर साइडमा इट डजन्ट म्याटर उसलाई गेम इन्जिन मात्रै चाहिएको छ है कल ब्रेक हो कि 29 पोइन्ट चाहिँ मतलबै छैन उसलाई बेसिकली एउटा गेम इन्जिन चाहिएको छ जुन मैले 2 वर्षपछि बनाएको हुनसक्छु अरू जसले पनि बनाएको हुनसक्छ इट क्यान स्टिल ह्यान्डल इट होइन उसलाई खालि इन्जिनको एउटा इन्स्टेन्स चाहिएको छ इट कुड बी कल ब्रेक इन्जिन इट कुड बी 29 पोइन्ट्स इट कुड बी म्यारिज एनी इन्जिन है इभन लुडो पनि हुन्छ है सो त्यो भएको हुनाले चाहिँ यस्तो टाइपिङहरू चाहिँ पर्फेक्ट बनायो भने देन यु गेट लेस एरर इन यर कोड है पछि यु क्यान रन इट कन्फिडेन्टली सर्भर साइडमा है सो त्यस्तो कुराहरूमा चाहिँ जेनेरिक्स बिकम्स भेरी भेरी इम्पोर्टेन्ट टाइपस्क्रिप्टमा इफ यु आर गोइङ टु इन्भेस्ट योर सेल्फ देन जेनेरिक्स इज समथिङ द्याट यु हेभ टु युज अब यहाँ फेरि एनी देखेर भन्दाखेरि यहाँ त एनी युज गराएको छ भन्ला दिस एनी इज रिक्वायर दिस एनी इज द वे टु युज इट है यो चाहिँ एकदमै नेक्स्ट लेभलको टाइपिङ युज हो होइन यो हामी नर्मली युज गरेर हुँदैनौँ होइन तर इफ यु स्टार्ट लर्निङ इट त्यसपछि यस्तो यस्तो देखेर पनि डर चाहिँ लाग्दैन कि जस्तै यस्तो चाहिँ कहाँ देखिन्छ भने धेरै जस्तो इफ यु लुक एट रिडक्स है रिडक्सको type.ds फाइल एउटा हुन्छ नि टाइपस्क्रिप्टमा युज गर्नलाई त्यो खोलेर हेर्नु नि यस्तो यस्तो कोडहरू चाहिँ देखिन थाल्छ कि त्यहाँ है सो दिस बेसिकली मेक्स यर लाइफ अ लट इजियर वेन यु आर एक्चुली युजिङ इट युज गर्ने बेलामा चाहिँ एकदम सजिलो बनाइदिन्छ यसले ओके अब यो चाहिँ दिस इज नट अबाउट जाभास्क्रिप्ट अर एनिथिङ इन त्यस्तो टिपिकली त्यसको लागि मात्र होइन कि इट्स एक्चुली एप्लाइज टु एभ्री वान जाभामा गरे पनि जुनसुकैमा काम गरे पनि भर्जनिङ इज समथिङ द्याट यु सुड फलो फ्रम द भेरी बिगिनिङ है अहिले हाम्रो यहाँ एउटा चाहिँ के भइसकेको छ भने एप बनाउने बेलामा नै फर्स्ट कम्पोनेन्ट चाहिँ के राख्ने थाहा छ एप अपडेट इज अवेलेबल दिस इज समथिङ द्याट वी पुट इन द भेरी बिगिनिङ
है यो एउटा कम्पोनेन्ट चाहिँ हामी सुरुमा अट्याच गर्छौँ एपमा है जहाँसुकै होस् एप बन्ने बित्तिकै एपमा यो कम्पोनेन्टहरू चाहिँ बस्नै पर्छ है कि यो चाहिँ किन चाहिएको भने देयर आर लाइक 2 टाइप्स अफ अपडेट्स है एउटा चाहिँ वी हेभ एन अपडेट बट यु डोन्ट निड टु डाउनलोड इट अहिले युज गरिहाल्नुपर्ने छैन तर अर्को खालको अपडेट चाहिँ कस्तो हुन्छ त देयर इज एन अपडेट एन्ड यु सुड अपडेट टु द्याट नत्र त यु कान्ट युज इट है किनभने हाम्रो सर्भरले सपोर्टै गर्न छोडिसक्यो अब त्यो हैन सो द्याट्स वाइ यो कम्पोनेन्ट एउटा चाहिँ सुरुमै हामी माउन्ट गर्नलाई भन्छौँ अनि सर्भरसँग इन्टरेक्ट गर्ने बित्तिकै कुन चाहिँ भर्जन कम्प्याटेबल हो कुन चाहिँ होइन त्यो अनुसारले देखाइहाल्नुपर्छ सुरुमै है न त युजरले जे पनि गर्न सक्छ है बिकज योर युजर्स टु स्टिल सम बी युजिङ भर्जन 0.1 वेन यर लेटेस्ट इज एट 22.1 है हाम्रो 1.0.58 अहिले पनि आइरहेको हुन्छ टाइममा है हाम्रो त्यो डेप्रिकेट गरेर कति वर्ष भइसक्यो तर देयर विल बी समबडी स्पेसली विथ एन्ड्रोइड आइएसमा चाहिँ अलिक गाह्रो छ होइन तर एन्ड्रोइडमा चाहिँ एकदमै पुरानो पनि एपिके लिएर कहाँबाट आउँछ आइरहेको हुन्छ है टक्क आइदिरहेको हुन्छ अहिले पनि है अनि इफ यु हेभन हर्ड अफ समथिङ लाइक सेमभर सुन्नुभएको छ सेमेन्टिक भर्जनिङ छ मेजर माइनर प्याच अनि त्यसपछि के अरे अर्को एउटा छ नि रिभिजन है सो त्योलाई चाहिँ एकदम स्ट्रिक्टली फलो गर्ने गरिकन गऱ्यो भने चाहिँ सुरुदेखि सजिलो हुन्छ है किनभने हाम्रो के हुन्छ भनेदेखि यु हेभ अ क्लाइन्ट एन्ड अ सर्भर है मोस्ट अफ द टाइम वेबमा कोडिङ गर्ने बेलामा चाहिँ हाम्रो के हुन्छ नि क्लाइन्ट पनि अलिकति हाम्रो कन्ट्रोलमा हुन्छ किन सर्भरले जे दियो त्यही नै रन हुने हो होइन तर एज सुन एज यु गो टु एप बेस्ड एप्लिकेसन्सहरू होइन एप बेस्ड एप्लिकेसन्स जाने बित्तिकै चाहिँ देन यु स्टार्ट गेटिङ अ लट अफ डिफ्रेन्ट काइन्ड अफ इस्युज है स्पेसली बिकज अफ भर्जनिङ है हाम्रो पुरानो भर्जनमा डेटा टाइप 32 बिटको थियो अब चाहिँ 16 बिटको भइदियो है त्यस्तो चेन्जेसहरू धेरै आइरहेको हुन्छ नयाँ प्रपर्टिजहरू थपिरहेको हुन्छ अनि सो त्यो कुराहरू सिङ्क्रोनाइज हुनु पऱ्यो सर्भर र क्लाइन्टमा अनि त्यो बेलामा आउने इस्युजहरू चाहिँ है अनि थर्ड मोस्ट इम्पोर्टेन्ट थिङ इज नेभर चेन्ज यर एपिआई सिग्नेचर वन्स यु डिप्लोय टु प्रोडक्सन है मैले एउटा फङ्सन बनाएँ पब्लिक प्राइभेट होइन पब्लिक फङ्सन्सहरू बनाएँ एन्ड गोज टु प्रोडक्सन है अब त्यसपछि चाहिँ त्यो फङ्सनलाई प्यारामिटर ए र बी गइरहेको छ भने इट सुड अलवेज टेक ए एन्ड बी है यु सुड नेभर चेन्ज बी टु ए एन्ड ए टु बी है एपिआई चाहिँ एकचोटि मैले डिप्लोय गरिसकेपछि यु सुड नेभर चेन्ज द सिग्नेचर है सो के गर्ने त चेन्ज गर्नु पऱ्यो भने एपिआई नै नयाँ बनाउने है सो वी हेभ एपिआई 1 छ भने अब एपिआई 2 बनाइदिनु पऱ्यो एपिआई 1 वुड स्टिल बी देयर युड मेबी बेसिकली थ्रो एन एक्सेप्सन देयर इफ समबडी युजेज इट होइन बट इट सुड स्टिल बी देयर सो भर्जनिङमा त्यति कुराहरू सिक्यौँ एन्ड आई थिङ्क दिस इज द लास्ट वान द्याट वी लर्न इफ यु हेभन हर्ड अफ इट दिस इज समथिङ द्याट यु सुड लुक इन टु माइक्रो वेब सकेट्स है यो चाहिँ एकजना एकदम पागल मान्छेले बनाएको लाइब्रेरी छ नोडमा काम गर्ने जसले पनि एक्सप्रेस जेएस थाहा छ होला नि होइन सो वी एक्चुली मेक वेब सर्भर्स अन एक्सप्रेस जेएस हामीलाई चाहिँ वेब सकेट सुरुमा काम गरिरहेको हुनाले चाहिँ वी स्टार्टेड लुकिङ टु वेब सकेट एन्ड दिस इज समथिङ वी फाउन्ड आउट है माइक्रो वेब सकेट्स डट जेएस है why you should use it is because you should know that JavaScript is very very slow थाहा छ नि त सबैलाई है वी सुड एडमिट इट एक्चुली है बिकज म नर्मली सीमा पनि कोडिङ लेख्छु होइन अहिले पनि हाम्रो इफ यु लुक एट कल ब्रेकको हामीले एआई बनाएको थियौँ होइन अलिक सिम्पल त्यस्तो कम्प्लिकेटेड त होइन मोन्टे कार्लो बेस्ड सिमुलेसन्सहरू रन गर्ने सो त्यो हामीले नोडमा बनाएको थियौँ सुरुमा होइन जावास्क्रिप्टमै भनौँ न बनाएको थियौँ इट टुक अराउन्ड 20 मिलिसेकेन्ड्स है एउटा मुभ गर्नलाई होइन मैले यस्तो हातमा तास कुन फालौँ भनेर सोच्नलाई उसलाई 20 मिलिसेकेन्ड लाग्थ्यो होइन त्यही चिजलाई चाहिँ वी मुभ इट टु सी त्यसपछि है देयर इज अनदर ल्याङ्ग्वेज कल्ड सी विच इज इक्वली कम्प्याटेबल फेरि है द्याट्स भेरी इन्ट्रेस्टिङ अहिले हामीले अघि जुन कुरा गऱ्यौँ नि एन्ड्रोइड आइओएस सर्भरहरू यो सबैमा सी पनि मजाले काम गर्छ कि है एन्ड्रोइडमा पनि नेटिभली काम गर्छ आइओएसमा पनि नेटिभली काम गर्छ इभन सर्भरमा पनि काम गर्छ खालि वेबमा मात्रै गर्दैन त्यसको लागि पनि केही न केही आउँछ होला बिस्तारै अब होइन सो वी मुभ द्याट टु सी एन्ड वी गट अराउन्ड 1 or 2 मिलिसेकेन्ड्स है बेसिकली त्यही चिज होइन 20 मिलिसेकेन्ड्सबाट 1 मिलिसेकेन्डमा झऱ्यौँ कि सो वी फिगर इट आउट नोड इज भेरी स्लो 20 टाइम्स स्लोवर देन वाट एभर यु क्यान डु इन सी है सो वाट माइक्रोवेभ सकेट्स इज एक्चुअली सी इम्प्लिमेन्टेसन सीमा कम्प्लिट लेखेर राखेको छु सी प्लस प्लस अझ होइन सी प्लस प्लसमा एन्टायर वेब सकेटको लाइब्रेरी वेब सर्भर लाइब्रेरी बनाइदिएको छ एन्ड इट एक्चुली सोज है अहिले हामीले यहाँ माथि बेन्चमार्किङ गर्दाखेरि पनि एक्सप्रेसमा इट टेक्स मोर सिपियु हाम्रो एप्लिकेसनले जति खान्छ नि त्योभन्दा लगभग 90% अफ आवर सिपियु टाइम इज गन इन्टु एक्सप्रेस के हाम्रो कोड हाम्रो एक्चुअल एप्लिकेसन सर्भरमा हाम्रो कोडभन्दा
हाम्रो कोड चाहिँ 10% अफ द टाइम रन भइरहन्छ भने एक्सप्रेसको कोड चाहिँ 90% अफ द टाइम रन भइरहन्छ है. सो यु क्यान सी द्याट माइक्रोवेभ सकेट्स यति फास्ट छ कि अहिले हामीले 50,000 कन्करेन्ट युजर्सहरूलाई सर्भ गरेर छ एउटा सर्भरबाट है. इट क्यान ह्यान्डल द्याट मच ट्राफिक. सो त्यो अनुसारले हेर्ने हो भने यु सुड लुक इन्टु इट. तर यु हेभ टु बी भेरी केयरफुल. तर माइक्रोवेभ सकेट्स युज गर्ने हो भने यु हेभ टु बी अलिकति सोच्नु चाहिँ पर्छ सुरुमा. बट वन्स यु लुक एट इट देन इट बिकम्स भेरी इजी. पछाडि बसेर हाम्रो साथी हाँसिराख्नु भएको छ उहाँले पनि चलाउनु भएको छ होइन. सो त्यसपछि थाहा हुन्छ है. अहिले चाहिँ अर्को एउटा यसको माइक्रोवेभ सकेट्समै एक्सप्रेस जस्तै लाइब्रेरी पनि एउटा राखिदिएको छ हाइपर एक्सप्रेस भनेर. त्यो पनि एकचोटि हेर्नुहुन्छ. इट्स एक्चुली यु विल सी द डिफ्रेन्स है. एक दुईवटा क्लाइन्टलाई सपोर्ट गर्ने खालको बनाउनु हुन्छ, इट डजन्ट म्याटर होइन. तर धेरै क्लाइन्टलाई सपोर्ट गर्ने सिस्टम बनाउनु छ भने दिस इज एक्चुली वे टु गो. स्पेसली इफ यु वान्ट वेब सकेट्स चाहिन्छ भने झन् इट्स अ मस्ट टु ह्याभ है. उसको वेबसाइटमा पनि इफ यु पहिला त थियो, अहिले चाहिँ छैन. उसलाई चाहिँ एक्सप्रेस जेएस र सकेट आयो एकदम नमन पर्ने लाइब्रेरिजहरू रहेछ. सो हि एक्चुली गेभ अ सिट टु देम क्या. त्यो पुप आइकन दिँदै बार्किङहरू गरेर आएको छ उसले उसको वेबसाइटमा है. अनि माइक्रोवेभ सकेट जेएस इज एक्चुली फास्टर देन वाट एभर यु क्यान गेट राइट नाउ. नट इभन इन जावास्क्रिप्ट इको सिस्टम. गो भन्दा पनि फास्ट छ, पिएचपी भन्दा त कहाँ कहाँ फास्ट छ होइन. इभन सीमै इम्प्लिमेन्ट गरेर लाइब्रेरिजहरू पनि फास्ट छ क्या यिनीहरू. सो उसको वेबसाइटमा यु विल सी द बेन्चमार्क्स देयर. एकदमै खतरै छ यो. एन्ड फाइनली दिस इज समथिङ द्याट आई टेल एभ्री वान. इफ यु आर राइटिङ कोड्स अलवेज राइट लेस भन्छु म चाहिँ है. लेस डज नट मिन कम काम गर्ने भने होइन. काम चाहिँ त्यति नै गर्ने तर 2-3 चोटि नगर्ने. बिकज वी हेभ दिस ह्याबिट के हाम्रो पनि यहाँ भइरहेको हुन्छ. दुईजनाले काम गरिरहेको छ भने दुईजनाले पनि त्यही कम्पोनेन्ट बनाइरहन्छ है. उसले पनि बनाएछ उसले पनि बनाएछ है. सेयर गर्ने तरिकाहरू पत्ता लगाउनुपर्छ. अर्को चाहिँ कोड नै कम लेख्ने तरिका पनि खोज्नुपर्छ है कहिलेकाहीँ है. त्यही कोडलाई अलिकति सोचेर अलिकति अप्टिमाइज गरेर लेख्ने हो भने यु विल एक्चुली फिगर आउट सम निट वे टु राइट इट है. एकदम लामो कोडलाई कसरी छोटो बनाउने भन्ने इट अल्सो टेक्स टाइम एक्चुली है. रमाइलो पनि हुन्छ कहिलेकाहीँ. वेन यु स्टार्ट रिड्युसिङ यर नम्बर अफ लाइन्स अफ कोड देन इट बिकम्स क्वाइट इन्ट्रेस्टिङ है. बिकज देयर आर लट अफ एडभान्टेज अफ राइटिङ लेस. यु हेभ लेस टु डिबग है. टेस्टिङ गर्नलाई कम कोड भयो. अनि लेस इज भेरी इजी टु रिप्लेस. यति थोरै कोड हुन्छ त्यसलाई चेन्ज गर्न अलि माया लाग्दैन. त्यो धेरै लेखा 2-3 हजार लाइन अफ कोडलाई रिप्लेस गर्नु र 20-30 लाइन अफ कोडलाई रिप्लेस गर्नु खासै फरक देखिन्छ नि होइन. त्यो त 2-3 हजार इन्भेस्ट भइसकेको हुन्छ. राइट. ओके, ह्याभिङ सेड द्याट इफ यु हेभ एनी क्वेसन्स कसैलाई. कुन चाहिँ ए ओके त्यो चाहिँ मैले भन्न छुट्याएँ. सरी मैले भन्न खोजिरहेको थिएँ. वाइ इट टेक्स लेस इज अब जस्तो फ्लटरहरू युनिटी गेम इन्जिनहरू होइन यिनीहरू चाहिँ कस्तो छ भने दे आर बेसिकली रेन्डरिङ इन्जिन के. उनीहरूले चाहिँ के गर्छ भने 60 FPS मेन्टेन गर्नलाई कन्टिन्युसली क्यानभसमा ड्र गरेर राखेको हुन्छ है युनिटीहरूले. सो सिपियु कन्टिन्युसली युज भएर सिपियु र जिपियु कन्टिन्युसली युज भइरहेको हुन्छ. वेयरएज रियाक्ट नेटिभ चाहिँ हामीले हेर्दाखेरि मात्रै हामीले एनिमेट गरेर त्यो गरेर सबै अलिकति एक्स्ट्रा देखा जस्तो हुन्छ होइन. तर रियाक्ट नेटिभ इट्सेल्फ इज हाम्रो जुन नेटिभली भएको विजेट सिस्टम्सहरू भ्युजहरू छ नि बक्सेसहरू तिनीहरूलाई ड्र मात्र गर्ने हो कि. सो एक्स्ट्रा रेन्डरिङहरू केही पनि गरेर राखेको हुँदैन कि उसले. सो ओएसलाई दिएको हुन्छ उसले सबै काम. अनि ओएसको त इट्स बेसिकली नेटिभ साइकलमै उसले काम गर्ने भयो नि त होइन. भनेको फेसबुक पनि रियाक्ट नेटिभै हो होइन. अरू कुनै जस्तै बिबिसीको एप भनौँ होइन अर बेसिक जेनरल रिडिङ एप्सहरू कुनै पनि खोल्नुभयो भने त्यसले कम्पोनेन्ट्सहरू त्यहाँ राखिदिने मात्रै हो. त्यसपछि ओएसले रेन्डर गरिदिन्छ नि त्यसलाई. सो रियाक्ट नेटिभ पनि एक्ज्याक्टली त्यही नै हो कि. सो त्यही भएर चाहिँ यसले ब्याट्री ड्रेन हुने भनेको अब हाम्रो जावास्क्रिप्टमा कति कोड रन भइरहेको हुन्छ त्यसले मात्र खाने भयो कि. अरू भनेको चाहिँ बेसिकली स्क्रिनले मात्र खाने हो है. सो सिपियु युसेजले खाने भनेको चाहिँ एकदम कम हुन्छ रियाक्ट नेटिभमा. त्यही भएर अरू एनी क्वेसन्स. वी हेभ अ गिफ्ट फर एनीबडी हु आस्क्स क्वेसन है. त्यसले पनि इन्सपायर गरेर त यार. सो इफ यु हेभ एनिथिङ अब अहिले हाम्रो एकछिनमा सेसन सकेपछि पनि वी कुड एक्चुली सेट टुगेदर है. अहिले वी कुड ज्याम. देन फाइनली आइड लाइक टु कम ब्याक टु स्मार्ट बट्स कोडिङ च्यालेन्ज. दिस समथिङ द्याट वी डिड लास्ट इयर 2021 गरेका थियौँ. 2020 विनर पनि पछाडि हुनुहुन्छ विवेक है. सो दिस इज 2023. दिस टाइम अल्सो अहिले
हामीले गेम चाहिँ चेन्ज गऱ्यौँ. लास्ट टाइम इट वाज कल ब्रेक, योपालि चाहिँ वी आर ह्याभिङ 29 पोइन्ट्स. अलिकति डिफ्रेन्ट ल्याउनु पऱ्यो भनेर कल ब्रेक र 29 पोइन्ट्समा एकदम ड्रास्टिक चेन्ज भनेको चाहिँ इट्स अ टिम बेस्ड गेम होइन. कल ब्रेकमा आफ्नो लागि खेल्ने थियो भने यसमा चाहिँ 2 जना 2 versus 2 अनि 2 जना चाहिँ टिममा कम्पिट गर्नुपर्ने खालको गेम छ. सो अलिकति भेरिएबल्सहरू चेन्ज गर्दैछौँ यसमा. सो दिस इज अलरेडी स्टार्टेड. वी इभन ह्याभ अ स्यान्ड बक्स. अहिले हाम्रो विवेकले अहिले एकछिनमा गिभ यु अ डेमो अफ द स्यान्ड बक्स द्याट वी हेभ बिल्ट. सो अहिले जुन अघि हामीले गेम इन्जिनको कुरा गरेका थियौँ त्यो 29 पोइन्ट्सको गेम इन्जिन हामीले यसमा पनि युज गरिरहेको छौँ. फेरि द सेम थिङ इज रनिङ अन आवर स्यान्ड बक्स. वेबमा पनि त्यही चिज युज भइरहेको छ जुन हामीले अब गेम बनाउन खोजिरहेछौँ त्यसको लागि चाहिने चिजहरू पनि. सो इफ यु आर इन टु इट यु क्यान एक्चुली रेजिस्टर फर इट. रेजिस्टर गरेर ट्राई गरेर हेरि हुन्छ. यु क्यान देयर इज नथिङ टु लुज है. बट वी आर गिभिङ कति 5 लाखको प्राइज छ है फेरि फर्स्ट प्राइज चाहिँ राइट. ओके थ्याङ्क यू. एन्ड दिस इज समथिङ इफ यु हेभ नट सिन इट बिफोर दिस इज द काइन्ड अफ म्याथ्स द्याट वी लाइक टु डु हियर एट भुस. यस्तै म्याथमेटिक्सहरू आइरहन्छ उसले सल्भ गर्ला जस्तो लागिरहेछ मलाई राइट. So if you have any questions, you can we can always ask me. After that, I think Vivek would be here to give you a demo on the sandbox section, and then that should be it, right? Please, Vivek. Thank you.